सुन्नुस् त कसरी हिँड्न लाउनु भयो? अँ आज मलाई अलिकति पैसा चाहिएको छ है, बाडी स्टे गर्नु परेको छ। ल ल हेरौँ अब कतिको व्यापार हुन्छ के अरे। ल ल होइन, मलाई जसरी पनि चाहिन्छ। ल बाबा म पसलतिर गएँ है। ल बाउ ल, राम्रोसित एकदम ध्यान दिएर व्यापार गरेछ है। हस् ल। हजुर ल बाबु, नास्ता समयमै खाऊ है। हस् आमा। अनि सुन त, साँझ बेलैमा घर आऊ है। हस् ल गएँ ल। बाबु आइपुगेस्? अँ बाबा आएँ। कस्तो गरिस् त आज व्यापार? राम्रै भयो बाबा। खर्च कटाएर कति फाइदा गरिस् त? त्यही 65,000 जति बचेको छ। के व्यापार गरेको त्यति? अलि बढी गर्न पर्थेन। आज खासै मान्छे नै आएनन् क्या बाबा। ल ल, भोलि आएर अलिक ख्याल गरेस्। हस्। अलि बोलीचालीमा मिलाउनु पर्छ के, बल्ल बिक्छ सामान। खै त मैले बिहान भनेको कुरा। लौ लौ, उहाँ बुवालाई पनि ढाँटेर तिमीलाई राखिदिएको छु। ल 2,000। ह्या यति मात्रै? यतिले त मेरो कपाल स्ट्रेट गर्न पनि पुग्दैन, फेसियल पनि गर्नु थियो। हजुर पनि एउटा श्रीमतीलाई पनि खुसी राख्न सक्नुहुन्न। त्यही त ढाँटी ढाँटी लुकाइ लुकाइ दिइरहेको छु। आउन भ्या छैन, भोक तिर्ख के लागेको छ केही सोध्नु छैन, उसलाई भने पैसाकै पिरलो छ। ए बाबु तिमी आयौ? पहै तिमीलाई तिर्ख लाग्यो होला, पानी लिएर आउँछु। नास्ता त बेलैमा खायौ होला नि बाबु। खै ल्याऊ गिलास, तिमी त्यहाँ बसेर आराम गर, तिमीलाई भोक लाग्यो होला, म खाना पकाउँछु। हस् ल। आज मलाई अलिकति पैसा चाहिएको छ है, बाडी स्टे गर्नु परेको छ। ल बाउ ल, राम्रोसित एकदम ध्यान दिएर व्यापार गरेछ है। ल बाबु, नास्ता समयमै खाऊ है। हस् ल ल, भोलि आएर अलिक ख्याल गरेस्। अलिक बोलीचालीमा मिलाउनु पर्छ के, बल्ल बिक्छ सामान। यतिले त मेरो कपाल स्ट्रेट गर्न पनि पुग्दैन, फेसियल पनि गर्नु थियो। हजुर पनि एउटा श्रीमतीलाई पनि खुसी राख्न सक्नुहुन्न। तिमी त्यहाँ बसेर आराम गर, तिमीलाई भोक लाग्यो होला, म खाना पकाउँछु। आमा भन्ने शब्द कति महान छ है। संसारमा जुनसुकै सम्बन्ध पनि एउटा न एउटा स्वार्थमा गाँसिँदो रहेछ, तर आमाको सम्बन्धमा कुनै स्वार्थ हुँदैन रहेछ। साँच्ची आमाको सम्बन्ध पनि स्वार्थमै अडिएको छ। त्यो स्वार्थ हो आफ्ना छोराछोरी आफ्ना परिवारलाई आफू जति नै दुःखमा परे पनि खुसी देख्न चाहने। कति फरक छ एउटै परिवारका अरू सदस्यको माया र आमाको मायामा। अरूलाई भने पैसाकै पिरलो छ, आमालाई भने आफ्नो छोराले टाइममा खाएको छ कि खाएको छैन, भोकायो कि तिर्खायो कि भन्ने कुराको पिरलो छ। कस्तो अचम्म छ यो आमा भन्ने शब्द सुन्दै आनन्द आउने। जननी जन्मभूमिश्च स्वर्गातपी गरियसी, जन्म दिने आमा र आफ्नो जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्थे।
यही कारणले रहेछ। आमा के भयो मेरो बाबुलाई? केही भएको छैन, म पनि हजुरलाई काममा सघाउँछु न है। तिमीलाई थकाइ लागेको छ, तिमी आराम गर्दै गर, मलाई त अहिले बुहारी आएर सघाइहाल्छिन् नि। होइन के आमा, मलाई हजुरको नजिक बसेर बोलिरहन, हजुरको अनुहारको हाँसो हेरिरहन मन लाग्छ के। के भयो आज मेरो पुन्टेलाई? आज मलाई अलिकति पैसा चाहिएको छ है, बाडी स्टे गर्नु परेको छ। ल ल हेरौँ अब कतिको व्यापार हुन्छ के रे। ल ल होइन, मलाई जसरी पनि चाहिन्छ। ल बाबा म पसलतिर गएँ है। ल बाउ ल, राम्रोसित एकदम ध्यान दिएर व्यापार गरेछ है। हस् ल। हजुर, ल बाबु नास्ता समयमै खाऊ है। हस् आमा। अनि सुन त, साँझ बेलैमा घर आऊ है। हस् ल गएँ ल। बाबु आइपुगिस्? अँ बाबा आएँ। कस्तो गरिस् त आज व्यापार? राम्रै भयो बाबा। खर्च कटाएर कति फाइदा गरिस् त? त्यही 65,000 जति बचे हजुर। के व्यापार गरेको त्यति? अलि बढी गर्न पर्थेन। आज खासै मान्छे नै आएनन् के बाबा। ल ल भोलिएर अलि ख्याल गरेस्। हस्। अलि बोलीचालीमा मिलाउनु पर्छ के, बल्ल बिक्छ सामान। खै त मैले बिहान भनेको कुरा। लौ लौ, उहाँ बुवालाई पनि ढाँटेर तिमीलाई राखिदिएको छु। ल 2,000। ह्या यति मात्रै? यतिले त मेरो कपाल स्ट्रेट गर्न नि पुग्दैन, फेसियल पनि गर्नु थियो। हजुर पनि एउटा श्रीमतीलाई नि खुसी राख्न सक्नुहुन्न। त्यही त ढाँटी ढाँटी लुकाइ लुकाइ दिइरहेको छु। आउन भ्या छैन, भोक तिर्ख के लागेको छ केही सोध्नु छैन, उसलाई भने पैसाकै पिरहेको छ। ए बाबु तिमी आयौ? प है तिमीलाई तिर्ख लाग्यो होला, पानी लिएर आउँछु। नास्ता त बेलैमा खायौ होला नि बाबु। खै ल्याऊ गिलास, तिमी त्यहाँ बसेर आराम गर, तिमीलाई भोक लाग्यो होला, म खाना पकाउँछु। हस् ल। आज मलाई अलिकति पैसा चाहिएको छ है, बाडी स्टे गर्नु परेको छ। ल बाउ ल, राम्रोसित एकदम ध्यान दिएर व्यापार गरेछ है। ल बाबु नास्ता समयमै खाऊ है। हस् आमा। ल ल भोलिएर अलिक ख्याल गरेस्, अलि बोलीचालीमा मिलाउनु पर्छ के, बल्ल बिक्छ सामान। यतिले त मेरो कपाल स्ट्रेट गर्न नि पुग्दैन, फेसियल पनि गर्नु थियो। हजुर पनि एउटा श्रीमतीलाई नि खुसी राख्न सक्नुहुन्न। तिमी त्यहाँ बसेर आराम गर, तिमीलाई भोक लाग्यो होला, म खाना पकाउँछु।
आमा भन्ने शब्द कति महान छ है संसारमा जुनसुकै सम्बन्ध पनि एउटा न एउटा स्वार्थमा गाँसिदो रहेछ तर आमाको सम्बन्धमा कुनै स्वार्थ हुँदैन रहेछ असाँचे आमाको सम्बन्ध पनि स्वार्थमै अडिएको छ त्यो स्वार्थ हो आफ्ना छोराछोरी आफ्ना परिवारलाई आफू जति नै दुःखमा परे पनि खुसी देख्न चाहने कति फरक छ एउटै परिवारका अरू सदस्यको माया र आमाको मायामा अरूलाई भने पैसाकै पिरलो छ आमालाई भने आफ्नो छोराले टाइममा खाएको छ कि खाएको छैन भोकायो कि तिर्खायो कि भन्ने कुराको फिरलो छ कस्तो अचम्म छ यो आमा भन्ने शब्द सुन्दै आनन्द आउने जननी जन्मभूमिश्च स्वर्गतपि गरियसी जन्म दिने आमा र आफ्नो जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्थे यही कारणले रहेछ के भयो मेरो बाबुलाई केही भएको छैन म पनि हजुरलाई काममा सघाउँछु न है तिमीलाई थकै लागेको छ तिमी आराम गर्दै गर मलाई त अहिले बुहारी आएर सघाइहाल्छिन् नि होइन के आमा मलाई हजुरको नजिक बसेर बोलिरहन हजुरको अनुहारको हाँसो हेरिरहन मन लाग्छ के भयो आज मेरो कुन्टेलाई